आज चाहिँ हामी विशेष गरी शैतानको बारेमा अध्ययन गर्नेछौँ अनि यो चाहिँ हामीले डिमोनोलोजी अन्तर्गत हामीले पढ्नेछौँ अनि यो चाहिँ दुष्ट आत्माहरूको बारेमा अध्ययन गर्ने विषय हो। अब सुरुवातमा शैतान भनेको चाहिँ सृष्टि गरिएकै प्राणी हो जुन चाहिँ परमेश्वरद्वारा सृष्टि गरिएकै प्राणी हो। कलसी 1:16 भन्दछ, किनभने स्वर्गमा भएका र पृथ्वीमा भएका कुराहरू, देखिने र नदेखिने कुराहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानहरू, चाहे अधिकारीहरू, यी सबै कुराहरू उहाँद्वारा नै सृष्टि गरिएका हुन् र सबै कुरा उहाँद्वारा र उहाँकै निम्ति सृष्टि गरिएका हुन् भनेर बाइबलले हामीलाई भन्दछ। यसै कारण हरेक कुरा उहाँले नै सृष्टि गर्नुभएको, शैतान पनि सृष्टि गरिएकै प्राणी हो भनेर बाइबलले हामीलाई भन्दछ। त्यही कुरा हामी इजिकियलको पुस्तकमा पनि हामी पाउँदछौँ जहाँ चाहिँ शैतानको बारेमा वर्णन गरिएको छ। इजिकियल 28 पनि त्यही कुरा हामी पाउँदछौँ। इजिकियल 28 यसरी लेखिएको छ, 14-15 यसरी म पढ्नेछु। यहाँ चाहिँ शैतानको बारेमा बताएको छ, त चाहिँ ढाकेर राख्ने अभिषिक्त करुप थिइस्। अब यो करुप भनेको चाहिँ एउटा स्वर्गीय प्राणी हो जुन चाहिँ परमेश्वरको अनि सिंहासनको वरिपरि अनि बस्दछन्। अनि मैले तँलाई यस्तो ठहराएँ, त परमेश्वरको पवित्र पर्वतमाथि थिइस्, त आगोको पत्थरहरूको बिचमा हिँडुल गर्थिस्। जबसम्म तँमा अधर्म पाइएन, तबसम्म त तेरो सृष्टि भएको दिनदेखि आफ्ना चालहरूमा सिद्ध थिइस् भन्छ है। पहिला चाहिँ के थियो, शैतान एकदमै सिद्ध थियो, परमेश्वरले उसलाई एकदमै राम्रो बनाउनु भएको थियो। तर के भनेको छ, अनि त तेरो सृष्टि भएको दिनदेखि भनेको छ है, जबसम्म चाहिँ उसको सृष्टि भएको दिनदेखि तब उसमा अधर्म पाइएन भनेर चाहिँ यहाँ बताएको छ। किनभने ऊ पनि एउटा सृष्टि गरिएकै प्राणी थियो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। ऊ सुरुवातमा चाहिँ के थियो, एकदमै असल, परमेश्वरले उसलाई बनाउनु भएको थियो है। अनि यसैया 14:12 उसलाई बिहानीको छोरो पनि भनिएको छ है। त्यही कुरा हामी हेर्नेछौँ यसैया 14:12। यसैया 14:12 यसरी लेखिएको छ, हे लुसिफर है, अब उसको नाम चाहिँ लुसिफर हो, अनि बिहानीको छोरो भनेर भनिएको छ है, त कसरी स्वर्गबाट खसिस्, जाति जातिलाई कमजोर बनाउने, त कसरी काटेर भुइँमा खसिस् भनेको छ है। अब हामी देख्छौँ परमेश्वरले उसलाई सुरुवातमा चाहिँ एकदम असल बनाउनु भएको थियो है, उसको नाम चाहिँ लुसिफर हो है, बिहानीको छोरो भनेर पनि ऊ कहलिएको छ। अनि यहाँ के भनेको छ, त कसरी स्वर्गबाट खसिस् भनेको छ है। अनि त्यही कुरा चाहिँ, अब ऊ किन त स्वर्गबाट खस्यो, ऊ किन पतन हुन पुग्यो भन्दाखेरि चाहिँ उसको समस्या चाहिँ के थियो भन्दाखेरि, घमण्ड, म चाहिँ परमेश्वरभन्दा पनि माथि हुनेछु, म सबैभन्दा उच्च हुनेछु भन्ने चाहिँ उसको घमण्ड थियो। त्यही कुरा हामी 13-14 हामी यहाँ देख्छौँ, किनकि तैँले आफ्नो हृदयमा भनेको छस्, म स्वर्गमा चढ्नेछु, म आफ्नो सिंहासन परमेश्वरका ताराहरूभन्दा माथि उचाल्नेछु, अनि म उत्तरीय भागहरूमा अवस्थित भएको सभास्थलको पर्वतमाथि बस्नेछु। उसले के भनेको छ, म परमेश्वरभन्दा पनि म मेरो सिंहासनमा त्योभन्दा पनि माथि उचाल्छु भनेर चाहिँ उसले त्यो भनेको छ। अनि 14 हामी देख्छौँ, म बादलहरूका उचाइहरूभन्दा पनि माथि चढ्नेछु है, अनि म परम प्रधान जस्तै हुनेछु, म परमेश्वर जस्तै हुनेछु भनेर चाहिँ उसले त्यो घमण्ड, उसको समस्या चाहिँ हामी यहाँ देख्छौँ। त्यसै कारणले ऊ पतन हुन पुगेको हामी देख्दछौँ। फेरि हामी इजिकियल 28 पनि जाउँ, अझै धेरै कुराहरू हामीले त्यहाँ पाउँदछौँ शैतानको बारेमा। इजिकियल 28 अध्यायमा, इजिकियल 28:12-19 यसरी, अब यो प्यासेजले चाहिँ, यो अध्यायले चाहिँ हामीलाई विशेष गरी शैतानको बारेमा हामीलाई बताउँदछ। हामीले 13 हामीले हेरौँ नि, यहाँ लेखेको छ, त परमेश्वरको बगैँचा अदनमा थिइस् भन्छ है। अब यो कुनै व्यक्तिको बारेमा कुरा गरेको छैन, तर यो शैतानको बारेमा कुरा गरिरहेको छ है। तेरो पहिरन हर प्रकारको बहुमूल्य पत्थरको थियो, लालमणि, पुष्पराज, हिरा, फिरोजा, गोमेद, स्फटिक र सुन थियो जुन दिन त
सृष्टि गरिस् त्यही दिनमा तेरो खैँजडीहरू र तेरो बाँसुरीहरूको कारिगरी चाहिँ तमा तयार भयो भन्छ। अब हामी देख्छौँ ऊ चाहिँ कहाँ थियो अनि अदनमा थियो, परमेश्वरको बगैँचा अदनमा थियो। अनि उसको शरीरमा विभिन्न प्रकारको चाहिँ बहुमूल्य पत्थरहरूले चाहिँ उसको पहिरन चाहिँ उसको शरीरमा विभिन्न बहुमूल्य पत्थरहरूको रूपमा थियो र अनि ऊ भित्र नै के थियो खैँजडीहरू र बाँसुरीहरू जडान गरिएको थियो भनेर बाइबलले हामीलाई भन्दछ है। 14 पदमा हामी देख्छौँ अनि त चाहिँ ढाकेर राख्ने अभिषिक्त करोग थिइस् भन्छ है। अभिषिक्त भनेको चाहिँ क्राइस्ट भनेको द एनोइन्टेड वान, शैतान पनि के थियो क्राइस्ट एउटा अभिषिक्त गरिएको भन्छ हिब्रू भाषामा चाहिँ। त्यो अभिषिक्त करूप थियो है, यो करूप भनेको चाहिँ स्वर्गीय प्राणी जो चाहिँ परमेश्वरको अनि सराउन्डिङको लागि है वरिपरि चाहिँ उनीहरू बस्दथे। यहाँ शैतान पनि के थियो एउटा अभिषिक्त करूप थियो भन्ने कुरा हामी देख्छौँ। अनि मैले तँलाई यस्तो ठहराएँ त परमेश्वरको पवित्र पर्वतमाथि थिइस् भन्छ है। यो चाहिँ त्यतिखेर परमेश्वरको पर्वतमाथि थियो भनेर बाइबलले हामीलाई भन्दछ है। अनि 17 पदमा हामी देख्छौँ तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलियो भन्छ है। उसको समस्या के थियो घमण्ड, तेरो चमकले गर्दा तैँले आफ्नो बुद्धि भ्रष्ट पारेको छस्। अनि मैले तँलाई जमिनमाथि फ्याँकिदिएँ अनि राजाहरूले तँलाई देखुन् भनेर मैले तिनीहरूलाई तिनीहरूको सामु राखिदिएँ भन्छ है। हामी यहाँ देख्छौँ ऊ चाहिँ पहिला एकदम सिद्ध थियो तर उसको घमण्डको कारणले परमेश्वरले के गरिदिनु भयो उसलाई अनि निचा तुल्याउनु भएको कुरा हामी यहाँ देख्दछौँ है। 12 पदमा हामी देख्छौँ तर परमेश्वरले चाहिँ एकदम सिद्ध चाहिँ उसलाई बनाउनु भएको थियो। यसले आज हे मानिसको छोरो टायरको राजाको विषयमा एउटा विलाप गीत गाऊ र त्यसलाई भन प्रभु यहोवा यसो भन्नुहुन्छ त पूर्णताको छाप होस्, बुद्धिले भरपूर र सुन्दरतामा सिद्ध छ है। परमेश्वरले कसरी उसलाई एउटा सिद्ध सुन्दरताले भरिपूर्ण बुद्धिले भरिपूर्ण उसलाई बनाउनु भएको थियो है। ऊ एउटा चाहिँ एकदमै डरलाग्दो प्राणीको रूपमा परमेश्वरले उसलाई पहिले बनाउनु भएको थिएन तर उसलाई एउटा सुन्दरताले भरिपूर्ण बुद्धिले भरिपूर्ण एकदमै सुन्दर प्राणी चाहिँ उसलाई बनाउनु भएको थियो भन्ने कुरा हामी देख्छौँ है। त्यही भएर 13 भनेर चाहिँ एकदमै बहुमूल्य पत्थरहरूले सिँगारिएको र उसको भित्र नै के त अनि पुरा तार बाधाहरू बाजाहरू पुरै चाहिँ भित्र नै जडान गरिएको र उसले के गर्थ्यो परमेश्वरलाई आराधना दिन्थ्यो भन्ने कुरा चाहिँ हामी यहाँ देख्दछौँ है। त्यो कारणले चाहिँ अनि ऊ चाहिँ पुरा रूपले चाहिँ के थियो सङ्गीत है, सुन्दरता बुद्धि र सङ्गीतले भरिपूर्ण अनि व्यक्ति थियो भन्ने कुरा चाहिँ हामी देख्दछौँ है। त्यही भएर चाहिँ अनि उसले चाहिँ एउटा पद पनि उसँग थियो है, जुन हामीले हेरिसकेका छौँ एउटा अभिषिक्त करूप थियो है। 14 पदमा हामी देख्छौँ ढाकेर राख्ने अभिषिक्त करूप भन्छ है। अनि जुन चाहिँ परमेश्वरको सिंहासन को वरिपरि भएका अभिषिक्त करूपहरूमध्ये ऊ चाहिँ एउटा ढाकेर राख्ने करूप थियो भन्ने कुरा चाहिँ हामी देख्दछौँ है। त्यही भएर चाहिँ यो अनि करूपहरूको काम चाहिँ के छ, जहिले पनि यो सराउन्डिङ्स भनेको चाहिँ यो वरिपरि ढाक्ने काममा चाहिँ परमेश्वरले प्रयोग गर्नुभएको कुराहरू चाहिँ हामी देख्छौँ है। जस्तै प्रस्थानको पुस्तकमा पनि हामी देख्छौँ प्रस्थान 25 अध्यायमा, प्रस्थान 25 20 22 प्रस्थान 25 20 22 यसरी लेखिएको छ अनि आफ्ना पखेटाहरूले त्यस कृपा आसनलाई ढाक्ने गरी करूबहरूले पखेटाहरू माथितिर फैलाएका हुन् अनि तिनीहरूका चेहरा आम्ने सामने हुन् र करूबहरूका चेहरा त्यस कृपा आसनतिर फर्केका हुन् अनि तिमीले त्यस सन्दुकमाथि मास्तिर त्यो कृपा आसन राख्नु अनि तिमीले त्यस सन्दुकभित्र साक्षी राख्नु जो म तिमीलाई दिनेछु अनि त्यही म तिमीसित भेट गर्नेछु र इजरायलहरूको निम्ति मैले तिमीलाई जे आज्ञा दिनु छ ती सबको विषयमा त्यस कृपा आसनमाथि साक्षीको सन्दुकमाथि रहेका ती दुई करूबहरूको बिचबाट म तिमीसँग बातचित गर्नेछु भनेको छ है। अब हामी देख्छौँ त्यो कृपा आसनलाई चाहिँ के गरेको थियो दुईवटा करूबहरूले चाहिँ ढाकेको थियो भन्ने कुरा चाहिँ हामी यहाँ देख्दछौँ है। त्यही भएर 20 पदमा त्यही लेखेको छ अनि
आफ्ना पखेटाहरूले चाहिँ त्यस कृपा आसनलाई ढाक्ने गरी करुबरले पखेटाहरू माथितिर फैलाएका हुन् भनेको छ। त्यही भएर एउटा ढाक्नको लागि एउटा सराउन्डिङ एउटा कभरिङको लागि चाहिँ अनि करुबहरू चाहिँ जहिले पनि प्रयोग गरिएका छन् भन्ने कुरा चाहिँ हामी देख्दछौँ है। अब सैतान त्यतिखेर त्यस्तो काम गर्दथ्यो अनि तब सैतान के भयो त्यहाँदेखि चाहिँ परमेश्वरले सैतानलाई चाहिँ अनि त्यहाँबाट निकालिदिनु भयो र अहिले चाहिँ के गर्छ त सैतान है बाइबलले चाहिँ के भन्दछ ऊ कहाँ छ र अहिले उसले के गर्छ है त्यो कुरा एफिसीको पुस्तकमा हामी पाउँछौँ एफिसी दुईको दुईमा यसरी लेखिएको छ ती पापमै तिमीहरू बितेका समयमा यस संसारको रीतिअनुसार आकाशको अधिकारको शासक अर्थात् त्यस आत्माअनुसार हेर्थ्यौ जसले अहिले आज्ञा नमान्ने सहित सन्तानहरूमा काम गर्दछ भन्छ है। ऊ चाहिँ स्वर्गबाट खस्यो अनि अहिले चाहिँ के छ ऊ आकाशको अधिकारको शासक भनेर चाहिँ ऊ अहिले कहलिएको छ है। त्यही कारणले चाहिँ ऊ अहिले कहाँ बस्दछ अहिले हाम्रो यो अनि चाहिँ जुन वातावरणमा है जुन यो हावा भन्छ जुन एयर यो जुन उचाइ स्थान भनेको चाहिँ अहिलेको जुन हाम्रो अनि तिनवटा स्वर्गलाई जसरी डिभाइड गरिएको छ अहिलेको जुन हाम्रो यो एयर जुन छ यो त्यसै कारणले उसलाई चाहिँ सैतानलाई चाहिँ अनि आकाशको अधिकारको शासक भनेको छ है प्रिन्स अफ दि एयर भन्छ अनि त्यसरी चाहिँ उसलाई डिफाइन गरिएको छ। त्यही कारणले चाहिँ यो अहिलेको जुन यो हाम्रो वातावरणहरू छ अहिलेको जुन माहौलहरू छ अनि अहिलेको जुन क्रियाकलापहरू चाहिँ अनि जुन यो चाहिँ के छ एकदमै नराम्रो कुराहरूले भरिएको हामी पाउँदछौँ है। त्यही कुरा अयुब एकको अयुबको पुस्तकमा पनि हामी पाउँदछौँ अयुब एकको 6-12 यसरी लेखिएको छ अनि एक दिन यस्तो भयो परमेश्वरका छोराहरू परमप्रभुको सामु आफूलाई हाजिर गराउन आए अनि तिनीहरूको बिचमा सैतान पनि आयो अनि परमप्रभुले सैतानलाई भन्नुभयो त कहाँबाट आएको होस्। तब सैतानले परमप्रभुलाई जवाफतिर भन्यो पृथ्वीमा यताउता डुल्दै र यसमा घुमफिर गर्दै आएको हुँ। अनि परमप्रभुले सैतानलाई भन्नुभयो के तैँले मेरो दास अयुबलाई ध्यान दिएको छस्? पृथ्वीमा ऊ जस्तो सिद्ध र सिधा चालको मानिसहरू कोही पनि छैन जसले परमेश्वरको डर मान्छ र जो खराबीबाट अलग रहन्छ। तब सैतानले परमप्रभुलाई जवाफ दिएर भन्यो के अयुबले कुनै कारण बिना परमेश्वरको डर मान्छ र के तपाईँले उसको वरिपरि र उसको घरको वरिपरि र उसँग भएका सबै थोकको वरिपरि चारैतिरबाट बार हालिदिनु भएको छैन र तपाईँले उसका हातको काममा आशिष दिनुभएको छ र देशमा उसको सम्पत्ति बढिरहेको छ तर अब आफ्नो हात बढाउनुहोस् र उसँग भएको सब थोक छुनुहोस् तब उसले तपाईँको मुखैमा तपाईँलाई सराप्नेछ। अनि परमप्रभुले सैतानलाई भन्नुभयो हेर उसँग भएको सबै थोक तेरो हातमा छ तर उसको जिउमाथि चाहिँ तैँले आफ्नो हात नबढा। तब सैतान परमप्रभुको सामुबाट निस्केर गयो भन्छ। अब हामी देख्छौँ अनि उसको काम चाहिँ के हो स्वर्गमा चाहिँ अनि परमेश्वरका छोराछोरीहरूलाई दोष लगाउने चाहिँ उसको काम हो है। अहिले सैतानले के गर्छ ओह तपाईँको छोराछोरीले यस्तो गर्यो होइन ओह यो क्रिस्चियन बनाउँदोले यस्तो गर्यो जहिले पनि के गर्ने हो परमेश्वरको सन्तानहरूलाई चाहिँ दोष लगाउने काम चाहिँ के गरिरहेको छ सैतानले गरिरहेको छ। अब हामी अर्को भागमा जानेछौँ सैतानको व्यक्तित्व है त सैतानको व्यक्तित्व। अब धेरै मानिसहरूले चाहिँ आज सैतान छन् भनेर विश्वास गर्दैन है। सैतान चाहिँ एउटा चाहिँ भ्रम मात्रै हो भन्छ कति मान्छेहरूले सैतान चाहिँ अनि उनीहरू चाहिँ अनि एउटा चाहिँ यो भ्रम मात्रै हो यो कुनै पनि यस्तो कुराहरू हुँदैन भन्ने कुरा चाहिँ धेरै मान्छेहरूले गर्दछन् तर बाइबलले चाहिँ त्यस्तो भन्दैन है। सैतान चाहिँ छ र सैतान एउटा व्यक्ति हो भनेर बाइबलले हामीलाई भन्दछ। यूहन्ना आठको 44 यसरी लेखिएको छ प्रभु यीशुले भन्नुहुन्छ यसरी लेखिएको छ
तिमीहरू आफ्ना बाबु शैतानबाट गहौ र आफ्नो बाबुका कु इच्छाहरू पुरा गर्न चाहन्छौ। त्यो सुरुदेखि नै हत्यारा थियो र सत्यमा रहेन, किनकि त्यसमा सत्य छँदै छैन। जब त्यसले झुट बोल्छ तब त्यो आफ्नै तर्फबाट बोल्छ, किनकि त्यो झुटो हो र झुटको बाबु हो भन्छ। यहाँ चाहिँ एउटा उसलाई व्यक्तिको रूपमा दर्शाएको छ है, उसलाई चाहिँ झुटको पिता भनिएको छ है, झुटका बाबु भनिएको छ। त्यो ऊ एउटा व्यक्ति हो र ऊ अस्तित्वमा छ भन्ने कुरा बाइबलले हामीलाई भन्दछ। अब ऊ व्यक्ति हो भन्ने कुरा हामी अघिको अहिलेको पुस्तकमा पनि हामीले त्यही कुरा देख्दछौँ है। ऊ एउटा व्यक्ति नभएको भए उसले कसरी परमेश्वरसँग कुरा गर्न सक्थ्यो है? यहाँ नौ पदमा त्यही देख्छौँ हामी, शैतानले चाहिँ परमप्रभुलाई जवाफ दिएर भनेको छ, किनभने एउटा व्यक्तिले मात्रै के गर्न सक्छ, एउटा बातचितको कुराहरू गर्न सक्छ। तर उसले बोलेको कुराहरू चाहिँ हामी त्यहाँ देख्दछौँ है। त्यसै कारणले चाहिँ मत्ती चार अध्यायमा चाहिँ अनि प्रभु येशूले चाहिँ अनि साँच्चै नै उहाँको परीक्षाको बेला चाहिँ येशूले एउटा वास्तविक व्यक्ति, एउटा वास्तविक शत्रु है, जो चाहिँ चलाक छ, जो धूर्त छ, त्यस शत्रुको सामना गर्नु परेको थियो है। त्यो कारणले चाहिँ अनि शैतानसँग चाहिँ जीवन, बुद्धि, इच्छा शक्ति, भावनाहरू भएको वास्तविक व्यक्ति थियो भन्ने कुरा चाहिँ हामी त्यहाँ देख्छौँ है। अब शैतानको चरित्र है, शैतानको चरित्र बाइबलले चाहिँ के भन्छ शैतान कस्तो छ त है? पहिलो नम्बरमा चाहिँ ऊ चोर हो भन्छ है, शैतान चाहिँ चोर हो भनेर बाइबलले हामीलाई भन्दछ। मत्ती 13 अध्यायको 19मा, मत्ती 13 19मा यसरी लेखिएको छ, जब कसैले राज्यको वचन सुन्छ तर त्यसलाई बुझ्दैन तब त्यो दुष्ट आउँछ र जे कुरा उसको हृदयमा छरिएको थियो सो त्यसले खोसेर लैजान्छ, त्यो उही हो जो बाटोतिर छरिएको थियो भन्छ है। अब हामी देख्छौँ है त्यो चाहिँ चोर हो है, किनभने त्यहाँ चाहिँ जुन छरिएको कुरा चाहिँ उसले के गरेर लान्छ अरे, खोसेर लैजान्छ भनेको छ है। त्यही कारणले चाहिँ ऊ एउटा चोर हो, किनभने त्यहाँ लेखेको छ तब त्यो दुष्ट आउँछ अनि उसले के त जुन कुरा हृदयमा छरिएको थियो त्यो कुरा चाहिँ खोसेर लैजान्छ, किनभने त्यो खोसेर लैजाने व्यक्ति चाहिँ चोर हो, दुष्ट हो, त्यो चाहिँ शैतान हो भन्ने कुरा चाहिँ हामी देख्दछौँ है त। अब दोस्रो नम्बरमा चाहिँ ऊ एउटा छली व्यक्ति हो है, ऊ एउटा छली चरित्र भएको व्यक्ति हो। दोस्रो कोरन्थी 11:3 यसरी लेखिएको छ, तर जसरी साँपले आफ्नो धूर्तताद्वारा हब्बालाई धोका दियो त्यसरी नै कुनै न कुनै प्रकारले तिमीहरूका मनहरू ख्रिस्टप्रति भएको सिधापनबाट भ्रष्ट हुन्छन् कि भन्ने डर मलाई लाग्दछ भन्छ है। अब हामी यहाँ देख्छौँ एउटा चाहिँ शैतानले चाहिँ कसरी हब्बालाई छलेको कुरा चाहिँ हामी यहाँ देख्छौँ, किनभने शैतान चाहिँ कस्तो व्यक्ति हो, छली प्रकारको व्यक्ति हो भन्ने कुरा चाहिँ हामी देख्दछौँ। अब 3 चाहिँ शैतान हत्यारा हो भन्छ बाइबलले है। हामीले त्यो पद अघि पनि पढिसकेका छौँ, यहुन्ना 8:44 यसरी लेखेको छ, प्रभु यसले भन्नुहुन्छ, तिमीहरू आफ्ना बाबु शैतानबाट गाऊ, आफ्नै बाबुका कु इच्छाहरू पुरा गर्न चाहन्छौ र त्यो सुरुदेखि नै हत्यारा थियो भन्छ। अब यहाँ शैतान चाहिँ के थियो अरे, सुरुदेखि नै हत्यारा थियो भन्छ, त्यो शैतान हत्यारा हो भने बाइबलले भन्दछ। अनि त्यही पदमा शैतान झुटो पनि हो भन्छ है, एउटा चाहिँ झुटो बोल्ने व्यक्ति हो शैतान भनेको चाहिँ है, किनकि त्यसमा सत्य छँदै छैन। जब त्यसले झुट बोल्छ त्यो आफ्नै तर्फबाट बोल्छ, किनकि त्यो झुट हो भन्छ है, झुटको बाबु हो भन्छ। तर शैतान के पनि हो, हि इज अ लायर भन्छ इङ्ग्लिसमा है, शैतान झुट बोल्ने हो है, ऊ चाहिँ झुटो हो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। अनि 5 चाहिँ त्यो ठगाहा हो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ, त्यो ठग्ने व्यक्ति हो शैतान भनेको चाहिँ है। प्रकाश 12:9
प्रकाश 12:9 यसरी लेखिएको छ, अनि त्यो ठुलो अजिङ्गर फ्याँकियो डियाबोलोस र सैतान भनिने त्यो पुरानो साप जसले सारा संसारलाई धोका दिन्छ, त्यो पृथ्वीमाथि फ्याँकियो र त्योसँगै त्यसका दूतहरू पनि फ्याँकिए भनेको छ। अब हामी देख्छौँ अनि त्यो सारा संसारलाई धोका दिने त्यो सैतान डियाबोलोस होइन, त्यो चाहिँ के भयो अरे, अनि त्यो सारा संसारलाई धोका दिने धोकेबाज होइन ठगा त्यो व्यक्ति चाहिँ अनि कहाँ फ्याँके भनेको छ, त्यो पृथ्वीमाथि फ्याँकियो भनेको छ, अनि त्योसँगै त्यसका दूतहरू पनि फ्याँकिए भनेको छ। जुन स्वर्गमा लडाइँ भयो अनि पहिलो स्वर्गबाट उनीहरू कहाँ फ्याँकिए अनि उनीहरू चाहिँ पृथ्वीमा फ्याँकिए भन्ने कुरा चाहिँ हामी यहाँ देख्छौँ प्रकाश 12:10। त्यही भएर चाहिँ सैतानको चरित्र अन्तर्गत चाहिँ ऊ पहिले एउटा चोर हो, दोस्रो ऊ चाहिँ छली व्यक्ति हो, तेस्रो हत्यारा हो, अनि चौथो ऊ झुटो हो र पाँचो ऊ चाहिँ ठगहा व्यक्ति हो भन्ने कुरा हामी देख्छौँ, जसले अरूलाई ठग्छ मात्रै है, त्यही कुरा चाहिँ हामी देख्दछौँ है। त अब सैतानलाई दिइएका उपाधिहरू के छन् त है, बाइबलमा सैतानलाई दिइएका उपाधिहरू अर्थात् नामहरू है। पहिलो नम्बरमा छ ज्योतिको दूत भन्छ है, एन्जल अफ लाइट, ज्योतिको दूत है। त दोस्रो कोरन्थी 11:13-14 है, त दोस्रो कोरन्थी 11:13-14 यसरी लेखिएको छ, किनकि यस्ताहरू चाहिँ झुटा प्रेरितहरू, छलकपटका काम गर्नेहरू, ख्रिस्टका प्रेरितहरूको भेष आफूलाई बदल्नेहरू हुन्, अनि यो अचम्मको कुरा होइन किनकि सैतान आफैले पनि ज्योतिमय स्वर्गदूतको भेष धारण गर्दछ भन्छ है। त्यही कारणले चाहिँ सैतानलाई चाहिँ ज्योतिमय दूत पनि भनेर बताइएको छ है। अब दोस्रो नम्बरमा चाहिँ गर्ज हिँड्ने सिंह पनि भनिन्छ है, रोरिङ लायन भन्छ पहिलो पत्रुस पाँचको आठमा यसरी लेखिएको छ, सचेत रहो, जाग रहो, किनकि तिमीहरूको विरोधी सैतान गर्जने सिंह झै कसलाई निलु भन्दै खोज्दै चारैतिर घुमिहिँड्छ भनेको छ है। अब यहाँ चाहिँ सैतानलाई चाहिँ गर्जने सिंह भनेर चाहिँ यहाँ बताइएको छ, रोरिङ लायन पनि भनेर बाइबलमा चाहिँ उसलाई उपाधि दिएको छ। अब सैतानलाई चाहिँ आकाशको शक्तिको राजकुमार पनि भनिएको छ है, त प्रिन्स अफ पावर अफ द एयर भनिएको छ है, Ephesians 2:2 अघि पनि हामीले पढिसकेका छौँ, Ephesians 2:2 यसरी लेखिएको छ, ती पापमै तिमीहरू बितेको समयमा यस संसारको रीतिअनुसार आकाशको अधिकारको शासक अर्थात् त्यस आत्माअनुसार हिँड्थ्यौ र जसले अहिले आज्ञा नमान्ने सन्तानहरूमा काम गर्दछ भन्छ है। प्रिन्स अफ द पावर अफ द एयर भन्छ इङ्ग्लिसमा चाहिँ, अनि आकाशको अधिकारको शासक अर्थात् राजकुमार भनेर चाहिँ अनि सैतानलाई बताइएको कुरा चाहिँ हामी पाउँदछौँ है। त अब सैतानलाई चाहिँ अजिङ्गर अनि त्यो सर्प भनेर चाहिँ प्रकाश 12:10 भनिएको छ है। त प्रकाश 12:10 हामी 3-4 नाम एकैचोटि हामी त्यहाँ देख्छौँ, अनि यसरी लेखिएको छ, अनि त्यो ठुलो अजिङ्गर फ्याँकियो भन्छ, इङ्ग्लिसमा चाहिँ ड्रागन भनेको छ होइन, त्यो नाम पनि दिएको छ सैतानलाई, अनि त्यो डियाबोलस भन्छ होइन त्यो पनि दिएको छ नाम, अनि सैतान भनेको छ त्यो पनि उसको नाम हो, अनि नि त्यो पुरानो साँप भन्छ त्यो पनि उसको नाम हो, सर्पेन्ट भनेको छ जुन अनि उत्पत्ति 3:3 चाहिँ त्यो नाउँ दिएको छ, जसले सारा संसारलाई धोकियो धोका दियो, त्यो पृथ्वीमाथि फ्याँकियो र त्योसँगै त्यसका दूतहरू पनि फ्याँकिए भन्छ। यहाँ 4 नाम हामी यहाँ देख्छौँ, पहिलो अजिङ्गर, अनि दोस्रो डियाबोलस, तेस्रो सैतान, अनि त्यो साँप भनेको छ सर्पेन्ट भन्छ इङ्ग्लिसमा चाहिँ त्यो पुरानो साँप भनेर चाहिँ यहाँ 4 नाउँ अझै दिएको हामी पाउँदछौँ है। त यसै यहाँ 27:1 पनि हामी अर्को नाउँ पाउँछौँ, त्यहाँ अर्को उपाधि यसै 27:1
एसआईएस 27 को एक में से लिए तेस दिन परम प्रभु ने आपको कठोर ठूल र शक्तिशाली तरबार ने तो छेड़ने सर्प लिबायथन लाई शैतान ने लिबायथन भी भो टेड़ो सर्प लिबायथन दंड दिने अभी समुद्र में भाई अजिंगर मार्ने हम देख लिबायथन उस के दिएको छ उसलाई नाउँ दिएको छ उसलाई उपाधि दिएको छ है त अब अर्को बेहेमोथ भनेर पनि उसलाई नाउँ दिएको छ है त अय्युबको पुस्तकमा अय्युब 40 को 15 मा है त अयुब 40 को 15 में इसे लेखे अब बेहेमोथ हेर जिस मैं तिमीसंग बनाए तेसले गोरुले चाहिँ घाँस खान्छ भनेको छ है अब हामी देख्छौं उसको 23 पद में पनि हेर नदी उर्लदछ र त्यो आत्तिदैन यर्दन त्यसको मुख में उर्लेर आए तापनि त्यो ढुक्कै रहन्छ के त्यसका आँखा को सामु कसैले त्यसलाई पक्रन सक्छ के कसैले पासाहरुमा पारेर त्यसको नाक छेर्न सक्छ भनेको छ अब हामी चाहिँ यसको सन्दर्भलाई हेर्ने हो भने हेर्नुस् है यसको सन्दर्भलाई हेर्ने हो भने यो चाहिँ शैतानको बारेमा कुरा गरिरहेको छ हेर्नुस् है यसको 11 र 12 पदमा हामीले यसरी हेरौँ तिम्रो क्रोध झोक तितरबितर छरिदेऊ अनि हेर घमण्डीलाई हेर र त्यसलाई होच्याइदेऊ हरेक घमण्डीमाथि आँखा लगाऊ र त्यसलाई तल झारिदेऊ अनि दुष्टहरूलाई तिनीहरूको ठाउँ कुल्चीमिल्ची पारिदेऊ भन्छ अब एउटा जो व्यक्ति अनि जो चाहिँ घमण्डी छ जो चाहिँ घमण्डले फुलेको छ त्यस व्यक्तिको बारेमा चाहिँ यहाँ कुरा गरिएको छ है अनि त्यही कुरा चाहिँ 41 अध्यायमा पनि त्यही घमण्डी व्यक्तिको बारेमा चाहिँ कुरा गरेछ जुन लिबायथन भनेको चाहिँ हामीले अघि भर्खरै हेरेका थियौँ होइन जसलाई चाहिँ उहाँले दण्ड दिनुहुनेछ परमेश्वरले अन्तिम समयमा त्यसकै बारेमा कुरा गरिएको छ है लिबायथन भनेर चाहिँ एक अध्यायमै हामी त्यही देख्छौँ के तिमीले लिबायथनलाई बल्छी तानेर निकाल्न वा त्यसको जिब्रो डोरीले बाँधेर दबाउन सक्छौ भन्छ है दुई पदमा त्यही हुनेछ के तिमीले त्यसको नाम अङ्कुशे लाउनु वा त्यसको गालामा काँडाले छेर्न सक्छौ 34 पदमा पनि त्यही भनिएको छ त्यसले हरेक उच्च थोक हेर्छ र त्यो चाहिँ घमण्डका सबै सन्तानहरूमाथि राजा हो भन्छ हेर्नुहोस् को हुनसक्छ यो चाहिँ शैतान नै हो भनेर हामीले यसको सन्दर्भ अनुसार हामीले थाहा पाउन सक्दछौँ त्यही उसलाई बेहेमोथ पनि भनिएको छ है 40 पन्ध्रमा हामीले त्यही कुरा देख्यौँ अब बेहेमोथलाई हेर भनेको चाहिँ यो चाहिँ एउटा घमण्डी व्यक्तिको बारेमा चाहिँ कुरा गरेको छ जो चाहिँ अनि त्यो घमण्डी त्यो चाहिँ घमण्डका सबै शैतान सन्तानहरूमाथिको राजा हो भन्छ त्यो भनेको चाहिँ शैतान हो है त उसलाई बेहेमोथ भन्ने पनि उसलाई नाउँ दिइएको छ है त यौन्ना 14 को 30 मा पनि यौन्ना 14 को 30 मा यसले छ म तिमीहरूसँग अब उसो धेरै कुरा गर्ने छैन किनकि यस संसारको शासक आउँदैछ र ममा त्यसको केही पनि छैन भन्छ है हामी चाहिँ उसलाई संसारको शासक पनि भनिएको छ किनभने अहिले यो संसार कसको हो शैतानको अधीनमा सुम्पिएको छ है इङ्ग्लिसमा चाहिँ प्रिन्स अफ दिस वर्ल्ड भन्छ संसारको शासक संसारको राजकुमार अहिले चाहिँ को भएको छ शैतान हो किनभने यो पनि उपाधि उसलाई दिइएको छ भन्ने कुरा हामी बाइबलबाट पाउँदछौँ है त दोस्रो कोरिन्थी 4:4 उसलाई यस संसारको ईश्वर पनि भनिएको छ है त दोस्रो कोरिन्थी 4:4 जसमा यस संसारको ईश्वरले विश्वास नगर्नेहरूका मनहरूलाई अन्धो पारेको छ ख्रिस्टको महिमाको सुसमाचारको ज्योति तिनीहरूमाथि नचम्कोस् भनेर जुन ख्रिस्ट चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ भन्छ यहाँ चाहिँ के भनेको छ यस संसारको शासक यस संसारको ईश्वरले भनेको छ है त संसारको ईश्वर भनेर पनि उसलाई भनिएको छ इङ्ग्लिस स्मल जिओडी गड भनेको चाहिँ गड अफ दिस वर्ल्ड भनेर चाहिँ बताइएको कुरा चाहिँ हामी पाउँदछौँ है त अब शैतानलाई चाहिँ
अभिषिक्त भनेको चाहिँ अब हिब्रूमा चाहिँ अभिषिक्त भनेको चाहिँ के हो ख्रीष्ट हो त्यही कुरा चाहिँ शैतानलाई पनि दिइएको छ है ऊ चाहिँ अभिषिक्त करु भनेर भनिएको छ है इजिकेल 28 हामीले अघि नै पनि हेरिसक्यौँ इजिकेल 28 शैतान पनि के थियो अभिषिक्त गरिएको थियो भनेको अर्थ ऊ पनि एउटा क्राइस्ट थियो है जिजस क्राइस्ट त होइन तर ऊ पनि एउटा एक प्रकारको क्राइस्ट थियो त्यो भनेको चाहिँ के हो भन्दाखेरि अभिषिक्त गरिएको है त्यो एउटा ग्रिकमा एनोइन्टेड वान भनेको चाहिँ अनि त्यो क्राइस्ट भनेको चाहिँ ग्रिकमा चाहिँ के हो एनोइन्टेड वान भनेको है त्यही भएर इजिकेल 28 चाहिँ त्यही कुरा चाहिँ यहाँ शैतानलाई पनि प्रयोग गरेको हामी पाउँदछौँ है 14 इजिकेल 28:14 त चाहिँ ढाकेर राख्ने अभिषिक्त करुप थिइस् भन्छ है त्यही भएर जुन पुरानो कर्ममा अभिषिक्त गरिएको जन है नयाँ कर्ममा चाहिँ येशु त्यसरी प्रस्तुत हुनुभयो किनभने उहाँ ख्रिस्ट जुन अभिषिक्त गरिएको परमेश्वरले अभिषिक्त गर्नुभएको जन चाहिँ उहाँ हुनुहुन्थ्यो त्यस्तै अनि शैतान पनि के थियो परमेश्वरले अभिषिक्त गर्नुभएको करुप थियो है ऊ पनि एउटा एक प्रकारको क्राइस्ट थियो भन्ने कुरा चाहिँ हामी देख्दछौँ है त अब अर्को उसलाई चाहिँ पहिलो ग्रन्थी 14:33 भनेको छ यसरी इङ्ग्लिसमा चाहिँ अथर अफ कन्फ्युजन भनेको छ है त यहाँ नेपालीमा के भनेको छ हामी हेर्नेछौँ किनभने परमेश्वर गडबडका परमेश्वर हुनुहुन्न भन्छ है तर शान्तिका परमेश्वर हुनुहुन्छ र पवित्र जनहरूका सबै मण्डलीहरूमा छ भन्छ है त्यही भएर चाहिँ एउटा गडबडको परमेश्वर होइन गडबडको चाहिँ एउटा लेखक गडबडको परमेश्वर भनेको चाहिँ को हो भन्दाखेरि शैतान हो है तर परमेश्वर चाहिँ के को परमेश्वर हुनुहुन्छ गडबडको होइन तर शान्तिको परमेश्वर हुनुहुन्छ है उहाँमा कुनै पनि गडबडी छैन भन्ने कुरा हामी देख्दछौँ है अहिले संसारमा हेर्छौँ भने कुन कुराले अहिले धेरै गडबडी ल्याइरहेको छ है हामी देख्छौँ धेरै प्रकारको बाइबल कुनै बाइबलले के कुरा गर्छ कुनै बाइबलले के कुरा गर्छ सबैको आफआफ्नो बाइबल है त्यस्तो कुरा हामी देख्छौँ अहिले मान्छेहरूले अन्य भाषा भन्छ त्यहाँ गडबडी मात्रै आइरहेको छ त्यो किनभने त्यो वास्तविक बाइबलले दिन खोजेको कुराहरू त्यहाँ आउँदैन है किनभने त्यो मान्छेको मनगढन्त कुराहरू त्यहाँले किनभने यहाँ भन्छ शैतान चाहिँ के हो गडबडको परमेश्वर हो है त्यसले कुनै पनि के गर्दैन मण्डलीलाई चाहिँ एडिफाई गर्ने काम गर्दैन मण्डलीलाई चाहिँ लाभ हुने काम केही पनि गर्दैन त्यसले है त्यहाँ चाहिँ एउटा गडबडी ल्याउने कुरा मात्रै त्यसले गर्दछ भन्ने कुरा हामी देख्छौँ अहिले धर्महरू देख्छौँ एउटा धर्मले यो भन्छ त्यो भन्छ त्यो भन्छ तर कुनैले पनि के गर्दैन हामीलाई राम्रो सोल्युसन दिँदैन सबैले हामीलाई आफ्नै काममा मात्रै भर पारिदिन्छ सबैले हामीलाई के दिन्छ कन्फ्युजन मात्रै दिन्छ क्या त्यसले हामीलाई चाहिँ क्लियर बनाउँदैन जस्तै सबै भर्जनको बाइबलले एउटै कुरा भन्छ भनेको जस्तै किनभने त्यो एउटा सबैभन्दा ठुलो झुट हो है सबै बाइबलले एउटै कुरा भन्दैन है त्यस्तै सबै धर्मले एउटै कुरा सिकाउँदैन त्यस्तै कुरा हामी यहाँ देख्दछौँ है विभिन्न विश्वासहरू एउटाले यो कुरा गर्छ एउटाले मूर्तिलाई पुजिरहेको छ एउटाले माता मरियमलाई पूजा छ एउटाले कसलाई पूजा छ एउटाले के गरिरहेको छ विभिन्न प्रकारको चाहिँ कन्फ्युजन ल्याउने को भन्दाखेरि चाहिँ शैतान हो किनभने शैतानलाई चाहिँ के भनेको छ अथर अफ कन्फ्युजन भनेको चाहिँ गडबडको परमेश्वर भनेर चाहिँ शैतानलाई बताइएको छ है त्यही भएर त्यही कुरा चाहिँ हामी कुरुन्दीको मण्डलीमा पनि त्यही भइरहेको हामी देख्छौँ अन्य भाषाको नाममा मनगढन्ते मान्छेले चाहिँ बौला जस्तो बरबराएर चाहिँ अनि मान्छेहरू त्यस्तो भएको कुरा हामी देख्छौँ एउटा चाहिँ डिमोन पोजिसनको कुराहरू हामी यहाँ देख्छौँ है अन्य भाषाको नाममा चाहिँ मनगढन्ते कुराहरू मण्डलीमा भइरहेको कुरा हामी देख्छौँ त्यस्तै एउटा कन्फ्युजन अलिकै भइरहेछ संसारभरि चलिरहेको छ मान्छेलाई के गरेको छ अन्धो बनाइदिएको छ कन्फ्युजनै कन्फ्युजन बनाइदिएको छ है त्यो कारणले एउटा राम्रोसँग बाइबल अध्ययन नगरेको व्यक्तिले कहिले पनि यो साँचो मण्डली कस्तो हुन्छ भनेर उसले कहिले पनि थाहा पाउनै सक्दैन किनभने यति धेरै कन्फ्युजन बनाइदिइसक्यो होइन साँचो मण्डली कस्तो हुन्छ के हो केही पनि मान्छेलाई थाहै छैन किनभने शैतान चाहिँ के को परमेश्वर हो गडबडको परमेश्वर भनेर बाइबलले हामीलाई भन्दछ है त्यही भएर शैतानलाई दिएको अर्को उपाधि हो गडबडको परमेश्वर भन्छ है मत्ती 12:24 पनि यहाँ अर्को उपाधि दिएको छ शैतानलाई मत्ती 12:24
बलजेबुल भनेर चाहिँ अर्को उपाधि दिएको छ। यसले लेखेको छ तर फारिसहरूले 24 पदमा, तर फारिसहरूले यो सुनेर भने यस मानिसले दुष्ट आत्माहरूको शासक बालजेबुलद्वारा बिना दुष्ट आत्मा निकाल्न सक्दैन भन्छ है। उहाँ दुष्ट आत्माहरूको शासक भनेर भनेको छ, अनि त्यो भनेको चाहिँ को सैतान हो, त्यसलाई चाहिँ के नाम दिएको छ, बालजेबुल भनेर चाहिँ नाम दिएको छ है। इङ्ग्लिसमा चाहिँ बालजेबुल भनेको छ, त्यो पनि एउटा उपाधि चाहिँ दिएको छ है। त दानियल 11:38 अब सैतानलाई चाहिँ अनि गड अफ द फोर्सेस पनि भनिएको छ है। त यसरी लेखेको छ तर उहाँको सट्टामा त्यसले किल्लाहरूको ईश्वरलाई भन्छ है। अब किल्लाहरूको ईश्वर भन्छ, गड अफ द फोर्सेस भन्छ है, अनि आदर गर्नेछ, अनि जुन ईश्वरलाई त्यसका पिता पुर्खाहरू जान्दैन थियो त्यही ईश्वरलाई त्यसले सुन चाँदी र बहुमूल्य पत्रहरू र मनोहर वस्तुहरू चढाएर आदर गर्नेछ भन्छ है। उसलाई चाहिँ के त किल्लाहरूको ईश्वर पनि भनेको छ है त सैतानलाई, दानियल 11:38 है। त अन्तिममा उसलाई चाहिँ टायरको राजा पनि भनिएको छ है। त इजिकेल 28:12 हामीले यो अघि पनि पढिसकेका छौँ। इजिकेल 28:12 यसले चाहिँ हे मानिसको छोरो, टायरको राजाको विषयमा म एउटा विलाप गीत गाऊ र त्यसलाई भन प्रभु यहोवा यसो भन्नुहुन्छ त परिपूर्णताको छाप होस् र बुद्धिले भरपूर र सुन्दरतामा सिद्ध छस् भने चाहिँ तपाईँले तल तल पढ्नुभयो भने यसको सन्दर्भ हेर्नुभयो भने यो चाहिँ सैतानको बारेमा कुरा गर्दैछ है। त्यही भएर उसलाई टायरको राजा पनि भनेको छ, उसलाई उपाधि दिइएको छ है। त्यही भएर विभिन्न बाइबलमा चाहिँ विभिन्न धेरै उपाधिहरू सैतानलाई दिएको चाहिँ हामी पाउँदछौँ है। त अब सैतानका सहयोगीहरूको को हुन् त है, सब ओर्डिनेट्स अफ सैतान भन्छ है। त सैतानका सहयोगीहरू को हुन् त, अब पहिलो नम्बरमा छ सैतानका दूतहरू, दुष्ट आत्माहरू, अशुद्ध आत्माहरू भनेर चाहिँ हामी बुझ्न सक्छौँ है। त इभिल स्पिरिट्स अर डेभिल्स है। त मर्कुसको पुस्तकमा मर्कुस 5:12-13 है। त मर्कुस 5:12-13 यसरी लेखेको छ, अनि ती सबै दुष्ट आत्माहरूले उहाँलाई यसो भन्दै विन्ती गरे, हामीलाई ती सुँगुरहरूभित्र पठाइदिनुहोस् र हामी तीभित्र पस्न पाऊँ। अनि तुरुन्तै येसुले तिनीहरूलाई अनुमति दिनुभयो र ती अशुद्ध आत्माहरू निस्केर ती सुँगुरहरूभित्र पसे। ती प्राय 2000 थिए, अनि त्यो बगाल डरलाग्दो प्रकारले ओह्रालै ओह्रालो दगोरेर समुद्रभित्र पस्यो र ती समुद्रभित्र निसासिए भन्छ है। हामी देख्छौँ दुष्ट आत्माहरूले भनेको छ है, अनि के उनीहरूले डराएर के भने हामीलाई चाहिँ त्यो भित्र पस्ने अनुमति दिनुहोस् भनेको छ। यो चाहिँ सैतानको दूतहरू है, सैतानबाट निस्किएका आत्माहरू, दुष्ट आत्माहरू भन्ने कुरा चाहिँ हामी देख्दछौँ है। त्यही कुरा हामीले लुका 11 तुलना गर्न सक्छौँ। लुका 11:15-18 यसरी लेखेको छ, तर तिनीहरूमध्ये कतिले भने त्यसले त दुष्ट आत्माहरूको शासक बालजेबुलद्वारा दुष्ट आत्माहरू निकाल्छ, अनि अरूले चाहिँ उहाँलाई परीक्षा गर्दै उहाँलाई स्वर्गबाटको एउटा चिन्ह मागे, तर उहाँले तिनीहरूका विचारहरू जानेर तिनीहरूलाई भन्नुभयो, आपसमा फाटो भएको हरेक राज्य उजाड हुन्छ र आपसमा फाटो भएको घर डल्छ। सैतानले पनि आफ्नै विरोधमा फाटो ल्यायो भने त्यसको राज्य कसरी खडा रहला, किनकि तिमीहरू भन्दछौ म बालजेबुलद्वारा दुष्ट आत्माहरू निकाल्छु रे भन्छ है। हामी देख्छौँ सैतानको राज्यको बारेमा कुरा गरेको छ, अनि दुष्ट आत्मालाई निकाल्ने कुराहरू गरेको छ है। त्यही भएर किनभने सैतानको राज्यमा अनि उसको सहयोगीहरूको भन्दाखेरि चाहिँ दुष्ट आत्माहरू, अशुद्ध आत्माहरू होइन भन्ने कुरा चाहिँ हामी देख्दछौँ है। त पहिलो उसको सङ्गी सहयोगीहरू चाहिँ को हो, दुष्ट आत्मा अथवा अशुद्ध आत्माहरू भन्ने हामी देख्छौँ।
अब दोस्रो नम्बरमा गिराइएका स्वर्गदूतहरू हुन् है त। प्रकाश 12 अध्यायमा हामी देख्छौँ फलन एन्जल्स है त। प्रकाश 12 7-9 नौमा यसरी लेखेको छ, प्रकाश 12 7-9 नौमा, अनि स्वर्गमा लडाइँ भयो, मिकाएल र उनका दूतहरूले त्यस अजिङ्गरको विरोधमा लडाइँ गरे, अनि त्यो अजिङ्गर र त्यसका दूतहरूले लडाइँ गरे तर जितेनन्, न त स्वर्गमा अब उसो तिनीहरूको निम्ति ठाउँ नै पाइयो, अनि त्यो ठुलो अजिङ्गर फ्याँकियो, डियाबोलोस र शैतान भनिने त्यो पुरानो साँप जसले सारा संसारलाई धोका दिन्छ त्यो पृथ्वीमाथि फ्याँकियो र त्योसँगै त्यसका दूतहरू पनि फ्याँकिए भन्छ। हामी देख्छौँ शैतान र उसका दूतहरू पनि के त, अनि ती लडाइँमा जुन पहिलो स्वर्गमा भएको थियो त्यो लडाइँबाट चाहिँ अनि उनीहरू फ्याँकिए, उनीहरू संसारमा फ्याँकिए भन्ने कुरा हामी देख्छौँ। दूत र शैतान र उसका दूतहरू भनेको चाहिँ फलन एन्जल्सहरू, गिराइएका स्वर्गदूतहरू भन्ने कुरा चाहिँ हामी देख्दछौँ है त। अब अर्को उसको सङ्गी भनेको चाहिँ मृत्यु हो है त। है प्रकाश 6 अध्यायको 8 यसरी लेखेको छ, अनि मैले हेरेँ अनि एउटा पहेँलो घोडा रहेछ, त्यसमाथि बस्नेको नाम चाहिँ मृत्यु थियो, अनि नरक चाहिँ त्यसको पछि पछि लाग्यो भन्छ है। अब हामी देख्छौँ अब यो मृत्युको माथि राजा पनि को छ त्यतिखेर, अहिले शैतान नै छ है, किनभने उसले नै त्यो कुराहरू अनि ल्याउँदछ भन्ने कुरा चाहिँ हामी देख्दछौँ है। त्यही कारणले चाहिँ अन्तिम शत्रु जो नाश गरिनेछ त्यो चाहिँ को हो अरे, त्यो चाहिँ मृत्यु हो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ, किनभने यो पनि शैतानद्वारा नै, शैतानले गर्दा नै उत्पन्न भएको थियो भन्ने कुरा चाहिँ हामी बाइबलमा नै त्यो कुराहरू देख्दछौँ है त। प्रकाश होइन, यहुन्ना 8:44 यसरी लेखिएको छ, यसरी प्रभु यसले भन्नुहुन्छ, तिमीहरू आफ्ना बाबु शैतानबाट खाऊ र आफ्नै बाबुका कु इच्छाहरू पुरा गर्न चाहन्छौ, त्यो सुरुदेखि नै हत्यारा थियो र सत्यमा रहेन, किनकि त्यसमा सत्य छँदै छैन। जब त्यसले झुट बोल्दछ तब त्यो आफ्नै तर्फबाट बोल्दछ, किनकि त्यो झुटो हो र झुटको बाबु हो भन्छ। यहाँ के भनेको छ, तिमीहरू आफ्नै बुबा शैतानका हो अनि तिमीहरू के गर्न चाहन्छौ, उसकै इच्छा पुरा गर्न चाहन्छौ भन्छ है। त्यही भएर उसकै इच्छा पुरा गर्न चाहनेहरू पनि के हो, उसकै सङ्गी दास हो भन्ने कुरा चाहिँ हामी देख्दछौँ है त। अब अर्को कुरा, धर्महरू र विभिन्न सेवकहरू पनि के छन्, उसको सङ्गीत दासहरू छन् है त। दोस्रो कुरन्थीको पुस्तकमा, दोस्रो कुरन्थी 11:4, दोस्रो कुरन्थी 11:4 यहाँ हामी देख्छौँ, किनकि यदि त्यो आउनेले हामीले प्रचार नगरेको अर्कै यीशुको प्रचार गर्छ भने, अथवा तिमीले नपाएको अर्कै आत्मा, अथवा तिमीले ग्रहण नगरेको अर्कै सुसमाचार पाउँछौ भने, तिमीहरूले त्यसलाई राम्ररी सहन सक्ने थियो भन्छ। अब यहाँ हामी देख्छौँ विभिन्न अहिले झुटा, यीशुको नाममा आउने झुटा धर्महरू होइन, जस्तै रोमन क्याथोलिक, मर्मोनिज्म, यहोवा साक्षीहरू, जसले के गर्छ अर्कै यीशुको प्रचार गर्छ जुन बाइबलले सिकाउँदैन, त्यो कुरा हामी देख्छौँ। त्यो पनि के उसको सङ्गी दासहरू सेवकहरू भन्ने कुरा चाहिँ हामी देख्छौँ है। अनि यहाँ लेखेछ 13:15 पनि त्यही कुरा लेखिएको छ, 13:10, किनकि यस्ताहरू चाहिँ झुटा प्रेरितहरू, छल कपट काम गर्नेहरू र ख्रिस्टका प्रेरितहरूको भेषमा आफूलाई बदल्नेहरू हुन् भन्छ। यिनीहरू झुटा प्रेरितहरू है, जसले के गर्छ आफूले आफूलाई ख्रिस्टको प्रेरित जस्तै आफूले आफूलाई बदल्न खोज्छ भनेको छ। अनि यो अचम्मको कुरा होइन, किनकि शैतान आफैले पनि ज्योतिमय स्वर्गदूतको भेष धारण गर्छ है। शैतान के हो, डिसिभर हो है, धोका दिनेवाला। उसले पनि के गर्न सक्छ, आफूले आफूलाई ज्योतिमय स्वर्गदूतको भेष धारण गर्न सक्छ भन्छ है। यसकारण त्यसका सेवकहरूले पनि, धार्मिकताका सेवकहरूको भेष धारण गरे भने त्यो कुनै ठुलो कुरा होइन, तिनीहरूको अन्त्य चाहिँ तिनीहरूका काम अनुसार नै हुनेछ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। त्यो कारणले चाहिँ यो विभिन्न धर्महरू, झुटा धर्महरू र त्यसको सेवकहरू पनि उसको सङ्गी दास हो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। अब यो संसार पनि के हो, उसको सेवक जस्तै हो भन्ने कुरा हामी देख्छौँ है त। किनभने उसलाई संसारको ईश्वर भनेर भनिएको छ, यो संसारले अनि चाहिँ उसलाई पछ्याउँदछ भन्ने कुरा हामी देख्छौँ है त। जसमा यस संसारको ईश्वरले विश्वास नगर्नेहरूका मनहरू अन्ध पारेको छ भन्छ है। 4 हामी देख्छौँ यो संसारको ईश्वर हो, किनभने शैतान चाहिँ के हो, यो संसारको ईश्वर हो, उसले सारा संसारलाई अन्ध बनाइदिएको छ र उनीहरूले के गर्छ, उसकै कुरा सुन्दछ
भन्ने कुरा उसकै इच्छा पुरा गर्दछन् भन्ने कुरा हामी देख्दछौँ है त। अब एउटा उद्धार पाएको ख्रिस्टियनले पनि के गर्न सक्छ, उसको एउटा सङ्गीत दास बनिदिन सक्छ। जब जब उसले ख्रिस्टलाई इन्कार गर्छ अनि तब तब के गर्छ, उसले शैतानको इच्छालाई पछ्याउँदछ है त। मत्ती 16 अध्यायमा हामी त्यही देख्छौँ, मत्ती 16 अध्यायमा मत्ती 16 को 22 23 अब यहाँ जब प्रभु येशु ख्रीष्टले चाहिँ आफ्नो मृत्युको भविष्यवाणी यहाँ गर्दै हुनुहुन्थ्यो, तब पत्रुसले चाहिँ एकदम बाठो भएर के भनेको छ, तब मर्नु हुँदैन होइन, यस्तो चाहिँ नभन्नुहोस् तपाईँले है, यो यो अवस्था आउनै पाउँदैन भन्दाखेरि चाहिँ के भन्नुभयो यहाँ 23 उहाँले चाहिँ, हे शैतान मेरो पछितिर जा, त मेरो लागि ठेस लाग्ने कारण होस्, किनकि त परमेश्वरको कुरामा होइन तर मानिसहरूको कुरामा ध्यान लगाउँदछस् भन्छ है। त्यही भएर पत्रुसलाई चाहिँ उहाँले यस्तो कुरा भन्नुभएको छ, एउटा सेफ बिलिभर होइन, एउटा चाहिँ उद्धार पाएको व्यक्तिलाई चाहिँ उहाँले त्यही भन्नुभएको छ। त्यो कारणले चाहिँ हे शैतान त मेरो पछिल्लोतिर छ होइन, कहिलेकाहीँ उद्धार पाएका व्यक्तिहरूले पनि के गर्छन्, परमेश्वरको इच्छालाई छोडेर शैतानको इच्छालाई पछ्याउन पुग्दछन् है। त्यो ऊ पनि के त्यतिखेर शैतानको सङ्गी दास बन्दछ भन्ने कुरा हामी देख्छौँ, जुन हाम्रो शरीर छ जुन चाहिँ शैतानको इच्छाहरूप्रति अभिलाषाहरूप्रति संसारप्रति चाहिँ जान चाहन्छ, यो हाम्रो शरीर पनि के हो अनि चाहिँ शैतानको सङ्गी दास हो, सब अर्डिनेट्स अफ सेटन भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है त। अब अन्तिममा छ डेस्टिनी अफ सेटन है त, शैतानको चाहिँ गन्तव्य कहाँ हो त अब अन्तिममा है त, उसको अब शिर चाहिँ एक दिन कुल्चिनेछ है त। उत्पत्ति 3:15 उत्पत्ति 3:15 लेख्छ, अनि तेरो र त्यस स्त्रीको बिचमा अनि तेरो सन्तान र त्यसको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, उसले तेरो टाउको कुचाउनेछ र तैँले उसको कुर्कुच्चो डस्नेछस् भन्छ। अब यहाँ चाहिँ उसको टाउको चाहिँ एक दिन कुच्याइनेछ है, त्यही कारणले चाहिँ त्यो कुरा चाहिँ भविष्यमा हुन बाँकी नै छ है। त्यो कुरा रोमीको पुस्तकमा त्यही पावलले भन्दछ, कतिजना चाहिँ यो भइसक्यो भन्छ तर यो बाँकी छ है, किनभने रोमीको पुस्तकले हामीलाई त्यो कुरा भन्दछ। यसले लेखेछ रोमी सोह्रको 20 अनि शान्तिका परमेश्वरले चाँडै शैतानलाई तिमीहरूका पाउहरू मुनि कुल्चाउनु हुनेछ र हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूमाथि रहोस् भन्छ है। त्यही भएर चाहिँ एक दिन शैतानको शिर पनि कुचिनेछ भनेको छ है त। परमेश्वरले नै के गर्नुहुनेछ, शैतानलाई चाहिँ तिनीहरूका पाउहरूमाथि कुल्चिदिनुहुनेछ भन्ने कुरा हामी देख्छौँ है त। अब अर्को चाहिँ सबैजनाले एक दिन येशु नै ख्रीष्ट हुनुहुन्छ भन्ने स्वीकार गर्नेछ र शैतानले पनि के गर्नेछ त्यो कुरा स्वीकार गर्नेछ है त। फिलिपीको 2 हामी त्यही कुरा देख्छौँ, हरेक जिब्रोले भनेको छ है त। फिलिपी 2:10-11 यसरी लेखिएको छ कि स्वर्गमा पृथ्वीमाथि र पृथ्वीमुनि हुनेहरूको हरेक घुँडा येशुको नाममा टेकिनुपर्छ भनेको छ है। एक दिन शैतानको कुरा पनि टेकिनेछ भन्ने कुरा हामी देख्छौँ र अनि 11 पिता परमेश्वरको महिमाको लागि हरेक जिब्रोले येशु ख्रीष्ट प्रभु हुनुहुन्छ भने स्वीकार गर्नुपर्छ भनेको छ है। त्यही कुरा पनि शैतानले स्वीकार गर्नेछ र उसको घुँडा पनि एक दिन टेकिनेछ भन्ने कुरा हामी देख्दछौँ। अन्तिममा ऊ चाहिँ सधैँभरिको लागि अब जलिरहेको कुण्डमा चाहिँ ऊ झाकिनेछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। आमेन है। प्रकाश 20:7 यसरी लेखिएको छ। अब यहाँ शैतानको अन्तिम विद्रोह भन्छ, यो चाहिँ 1000 छुटेपछि चाहिँ शैतान फेरि के गर्नेछ, मानिसहरूलाई बहकाउन आउनेछ। यसरी लेखेको छ 7 अनि 1000 बितेपछि शैतान त्यसको कैदबाट छाडिनेछ है, जुन 1000 उसलाई कैदमा हालिनेछ यसको आगमनमा अनि भनेको छ, अनि पृथ्वीका चारै कुना भएका जातिहरूलाई गोग र मेगोगलाई लडाइँका लागि भेला गर्ने त्यो धोका दिन निस्केर जानेछ, तिनीहरूको सङ्ख्या समुद्रको बालुवा सरह हुन्छ, अनि तिनीहरू पृथ्वी ढाकी अघि बढे अनि तिनीहरूले पवित्र जनहरूको छाउनी र यस प्रिय सहरलाई घेरा हाले अनि स्वर्गदेखि परमेश्वरबाट आगो झऱ्यो र तिनीहरूलाई भस्म पार्यो अनि तिनीहरूलाई धोका दिने शैतान आगो र गन्धको झिलभित्र फ्याँकियो भन्छ। हेर्नुहोस् है, शैतान चाहिँ के भयो, अन्तिममा आगो र गन्धको झिलभित्र फ्याँकियो,
जहाँ त्यो पशु र त्यो झुटो भविष्यवक्ता पनि भन्छ है। अब यहाँ चाहिँ सैतानिक त्रियकता हामी देख्छौँ, सैतान त्यो पशु भनेको ख्रिस्ट विरोधी र त्यो झुटो भविष्यवक्ता परि के गर्यो अनि तिनीहरू पनि आगोको गन्धकमा फालिए र अनि दिन रात सदा सर्वदा तिनीहरू पीडाले तडपाइनेछन् भन्छ। अब उनीहरू अनन्तको लागि उनीहरू जल्नेछन्, हामीले कहिले पनि उनीहरूलाई देख्नुपर्ने छैन भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। आमेन। यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटन थिचेर नयाँ भिडियोहरू आएको चाल पाउनको लागि बेल आइकन पनि थिचिदिनु होला। धन्यवाद।